800 जना भन्दा बढी मान्छेहरुले सुसाइड गरिसके के हाम्रो नेपालमा के अकॉर्डिंग टु द पुलिस रिपोर्ट के हैन पुलिस रिपोर्ट को अनुसार के यही 2.5 महिनाको लकडाउन भरि के 800 जना यो कुनै कथा हैन के यार 800 जना भने अलर्ट के धेरै हो यार हुन्छ नि कोभिडले बरु जम्मा 6 जनाको संख्यामा मृत्यु छ भने डिप्रेसन एंग्जाइटी फ्रस्ट्रेसन जॉबलेस खान नपाएर दुःख पाएर लकडाउनले गरेर होइन धेरै मान्छेहरू छन् त हाम्रो यहाँ मजदुरहरू पनि डेली वर्क गर्ने मान्छेहरू होइन अहिले यो लकडाउनले गर्दाखेरि कति उस भयो होला कि उहाँहरूलाई के है त्यही भएर है यो विषयमा एकदमै के हामीले एकदम सोच्नुपर्ने कुराहरू हेर है एकदमै सोच्नुपर्छ यो हेरे है किनभने मेन अहिले है युथहरूमा एकदमै देखिएको कुरा यो डिप्रेसन एकदमै देखिएको के होइन कतिजना मान्छेहरू डिप्रेस भइरहेको हुन्छ है भित्रबाट कसैलाई जब टुटेर कसैले हुन्छ नि यो सोसाइटीबाट हार खाएर होइन कसैले गर्न खोजेको कुरा पुरा नभएर होइन राम्रो काम गरेर एकदम हुन्छ नि राम्रो काम गर्न खोज्दा जहिले पनि फेलियर भएर धेरै थरीको प्रेसर हुन्छ कि कसैलाई कलेजको टेन्सन कसैलाई हुन्छ नि युनिभर्सिटी टप गर्छु कि अब म जुन फिल्डमा छु त्यो फिल्डमा टप गर्छु भन्ने टेन्सन के अलट अफ पिपल के होइन धेरै छन् कि हाम्रै कन्ट्रीमा के यो प्रब्लमको शिकार भयो के मेनली के हुन्छ भन्दाखेरि है यो प्रब्लमको मेनली अब हुन्छ नि त सुरुमा कसरी हुन्छ त यो डिप्रेसनको स्टार्टिङ के जब हामीले धेरै सोच्छौँ नि है एकदम सोचे गर्ने बानीले कि जब हाम्रो माइन्डहरू एउटै कुरा खेलिरहन्छ जब हामी सुत्दैनौँ राति होइन 4-5 बजीसम्म उठ्छौँ सोचेर जब निन्द्रो पुग्दैन जब टेन्सन लिन्छौँ नि तब हाम्रो डिप्रेसन भन्ने कुरा चाहिँ एकदमै बढ्दै जान्छ क्या मान्छेमा नर्मल पिपलमा पनि डिप्रेसनको अलिकति लक्षण हुन्छ अरे है है तर त्यही पनि अब जब त्यसलाई धेरै लिन्छौँ तब बल्ल डिप्रेसन बढ्दै जान्छ क्या त्यो भनेको एकदम हार्मफुल हो क्या हाम्रो लागि डिप्रेसनले मेनली मान्छेलाई लोनलिनेस गराएको हुन्छ है टिकट उहाँ भनेर बस्ने एउटै कुरो र सोच्ने आफू एकदमै हार्छु भन्ने एकदमै हार खाने सोसाइटीहरूको प्रसारले मैले अघि नै भने त्यही भएर यसको अब सोल्युसनहरू पनि एकदमै छ है मैले यसको सोसियल मिडियामा होइन कति देखिरहेको हुन्छ कि डिप्रेसनको टपिकमा एकदम कुरा उठिरहेको कि एकदम राम्रो हो यो कि है त्यही भएर होइन यदि कोहीलाई यस्तो केही भएछ भने बरु होइन मलाई डिएम गर्नुहोस् म हजुरहरूलाई एकदमै हेल्प गर्न सक्छु है आई क्यान है त्यो कुरामा कसैलाई केही शङ्का हुन्छ नि एकदमै फ्रस्ट्रेट भएर बसिरहेको किनभने म पनि त्यो लेभलमा कुनै दिन थिएँ कि है तर हुन्छ नि म टोटल्ली नै चेन्ज भइदिएँ कि एक्कासी नै चेन्ज भइदिएँ कि मैले सोचेँ कि आई हेभ टु डु समथिङ इन फ्युचर मैले केही गर्नुपर्छ कि मैले यत्तिकै हार खाएर जानुहुन्न कि आई सुड सोसाइटीलाई म केही देखाउँछु कि यदि तपाईँहरूलाई सोसाइटीले उस गर्छ भने डु इट टाइममा सुत्नुहोस् जिम गर्नुहोस् रनिङ गर्नुहोस् अनि आफ्नो खानपिन नमिलेर पनि यो कुरामा एकदमै डिप्रेसनले हाने हुन्छ है फ्रस्ट्रेसन हुन्छ अब अहिले है लकडाउनकै कुरा गरौँ है लकडाउनले गर्दाखेरि हामीले कति सुसाइडको न्युजहरू आएको छ क्या एकदमै दुःख लाग्छ त्यो न्युज हेर्दाखेरि लास्ट त्यही दुःख लाग्छ यहाँ के भन्ने क्या है बिचरा है दिनका दिन मजदुर गर्नेहरूले सोच्नु न अहिले के खाएर बाँचिरहनु होला कि उहाँहरू है कसरी बसिरहनु होला गभर्मेन्टले किन के 2.5 महिना भनेको नट हो जोक है कुनै पनि जोक होइन क्या 2.5 महिनाभित्रसम्म त खोलिदिनु पर्ने जस्तो लाग्छ मलाई है लकडाउन स्टिल बढा हेरेँ कि अझै कति दिन बढा हेरेँ कि अहिले भर्खर न्युज हेर्थेँ कि मैले है त्यही हो है अनि त्यहाँबाट आएर हाम्रो अब अर्को हुन्छ होइन फ्रस्ट्रेसन भएर मान्छेहरू हुन्छ नि कुन लेभलमा सुसाइड क्लेम फेरि सोचिसकेको हुन्छ कि डिप्रेसन भएको मान्छेले त्यो भनेको चाहिँ जिन्दगी गर्नुहुन्न कि हरेस भने जिन्दगी खानुहुन्न कि केही गर्नै गर्छ कि हामी यो ओल्डमा आउनु भने कि होइन हामीलाई त्यसै गडले पठाएको भनेको केही गर्न लाग्यो कि हार खाएर जान लागेन क्या हामीलाई है हार जिन्दगी नहारोस् बुझ्नु भने जिन्दगी नै भयो लाइफमा डिप्रेस कहिले पनि नहुनु आफ्नो एम के हो आफ्नो एम्बिसन के हो म के गर्न चाहन्छु मैले के गरेँ ठिक मैले के गरेँ बेठी त्यो कुरा सबै सोच्नुहोस् क्या यु क्यान डु के मलाई त्यो थाहा छ भने यु क्यान डु इफ यु ट्राई है ट्राई गर्नु पऱ्यो क्या एक दिन ट्राई गर्नुहोस् 2 दिन ट्राई गर्नुहोस् 3 दिन गर्नुहोस् हुन्छ क्या अफकोर्स हुन्छ 100% दिन्छु म किनभने मैले नि त्यही गरेँ लकडाउन गरेँ यो लकडाउनले गर्दाखेरि नि अब मान्छेहरू कति हुन्छ नि
घुम्न जाने घुम्न गइरहने मान्छेहरू एक्लै स्याड भएर बसिरह होला घरमा है. अब म के भन्छु भन्दाखेरि स्याड भएर एक्लै डिप्रेस नहुनु के यो टाइममा होइन, केही गर्नुहोस् केही गर्न खोज्नुहोस्, यु क्यान डु इट भन्ने थाहा छ मलाई होइन. हजुरले झाउन चाहनुभयो भने गर्न सकिन्छ क्या, अफकोर्स सकिन्छ क्या. त्यो विल राख्नुपर्छ क्या मनमा है, त्यो विल हुनुपर्छ. When there is will, there is every option भन्ने छ नि है. चाहन मात्र सक्नु, आफूले खोज्न मात्र पर्छ कि त्यो कुरा होइन. हामी अब केही कुरा सोचेर सोध्छौँ नि त है, ल इक्जाम सकिन्छ म घुम्न जान्छु भनेर हामीले त्यो प्लान सक्सेस गर्न कति युज गर्छौँ कि. कहिले सकेला इक्जाम, कहिले घुम्न जाने सोध्छौँ नि. त्यस्तै आफ्नो फ्युचरलाई नै गर्नुपर्छ कि, मजा लिनुपर्छ क्या आफ्नो लाइफको इच एन्ड एभ्री मोमेन्टको के, इच एन्ड एभ्री मोमेन्टको मजा लिनुहोस् क्या. हुन्छ नि केही कुरा गर्नुहुन्छ, मैले एडिटिङ गर्दाखेरि होइन फेरि अहिले यस्तो मजा लिन्छु क्या, आई इन्जोय अलट क्या है. त्यस्तै मैले बुक्सहरू पढ्दाखेरि पनि मैले त्यो कुरालाई एकछिन भए पनि म इन्जोय लिएर पढिदिन्छु क्या है. त्यो भयो भने युज टु हुँदै जान्छ क्या. हुन्छ नि अब हामीले खानपिनको कुरा गर्दाखेरि खानपिन चाहिँ हामीले एकदम मेन्टेन गर्नुपर्छ है, एकदमै. यसले पनि एकदम मान्छेहरूलाई होइन, मान्छेको शरीरलाई लोसे लोसे बनाइदिन्छ क्या, ज्यानहरूलाई क्या होइन. त्यो चाहिँ कहिले गर्नुहुन्न कि. त्यहाँबाट आएर हामीले एकदम ढिलो सुत्ने बानी है, त्यो चाहिँ एकदमै कम गर्नुपर्छ. पहिला मेरो पनि 3-4 बजी सुत्दाखेरि अहिले मैले टोटल्ली कम गरेर 11 बजी 11:30 बजीसम्म सुत्छु क्या, सुतेर छोड्छु कि म त्यति बेलासम्म चाहिँ. त्यो सुत्नेको टाइमहरू मिल्यो भने पनि मान्छेको माइन्ड आफै आफ फ्रेस हुँदो रहेछ क्या. मैले अहिले फिल गरेको क्या त्यो कुरा चाहिँ है, एकदम फिल गरिरहेको छु क्या. त्यही फिल गरेको कुरा भनेर आऊ मैले. अनि अब त्यसै कुरा गर्दै गयो भने कुरा लम्बिँदै जान्छ है. यस्तै हो, म के भन्छु भन्दाखेरि हार नहार्नुहोस्, यु क्यान डु इट मलाई थाहा छ है, मैले नि गरिरहेको छु, त्यही देखाइरहेको छु होइन, गरेको भएर देखाइरहेको छु. केही सिक्नु चाहनुहुन्छ भने केही हुन्छ भने होइन, आफूलाई एकदमै स्याड फिल, एकदमै बोरिङ फिल भयो भने जस्ट डिएम गर्नुहोस् है. इन्स्टाग्रामको लिङ्क मुनि छ, फोटोहरू पठाएर भयो भने हजुरलाई इन्सपायर गरिदिन्छु क्या. यो कुरा चाहिँ म ग्यारेन्टी गर्छु कि है, आई क्यान इन्सपायर यु, यु विल बी अल्सो इन्सपायर विथ मी के त्यो बेला क्या है. त्यही हो, अब हाम्रो यो गभर्मेन्टले छिटै लकडाउन खोलिदिनुहोस् है. अझैसम्म अहिले त केही भएन कि, ओन्ली 800 केस छ कि त्यो सोसाइटीको. सोच्नुहोस् अब लकडाउन खुलेपछि के होला, के होला त. 2.5 महिना मान्छेहरूले नो अर्निङ, कसैले कमा छैन, एकैचोटि लोन तिर्दा होइन, पसलको भाडा बस्नेहरूको भाँडा, झन् फेयर छोराछोरीलाई स्कुल भर्न के हुन्छ होला, मान्छेहरू पागल हुन्छ त्यो कसम. त्यही भएर मान्छेहरूले होइन सुसाइड क्लेम गर्ने कारण नि त्यही भएर. म चाहिँ के भन्न चाहन्छु भने, हार्नु चाहिँ जिन्दगी खानुहुन्न क्या. त्यो लिनुभयो थियो भने अब आफूले कसरी मेन्टेन गर्ने हो होइन, कहाँबाट गर्ने, कसरी कन्भिन्स गर्ने त्यो कुराहरूलाई, त्यो कुराहरूलाई कन्भिन्स. प्रब्लम क्रिएट हुन्छ भने त्यो एउटा सोल्युसन लिएर क्रिएट हुन्छ क्या. प्रब्लम क्रिएट हुन सजिलो हुन्छ भने त्यो सोल्युसन खोज्न जहिले पनि गाह्रो हुन्छ क्या. थाहा छ, हामीले म्याथमेटिक्स गर्ने सोल्युसनहरू क्वेसनहरू हेर्दाखेरि सजिलो लाग्छ क्या, अल्जेब्राको क्या. जब त्यो गर्न थाल्छौँ नि तब अनि थाहा हुन्छ कि त्यसको सोल्युसन निकाल्दाखेरि कि, कहिले कहिले एन्सर मिल्दैन, कहिले के हुन्छ, कहिले बिचमा बिग्रिन्छ होइन. त्यही नै त हो लाइफ यार, हामीले स्कुल लेभलमा पढेकै त्यही त हो नि होइन. वी सुड ह्याभ एभ्री सोल्युसन के, हामी एभ्री सोल्युसन लिएर हिँड्नुपर्छ, हिँड्नुपर्छ कि. त्यही माथि हामी जस्तो युथहरू हो या अब या हामी यो कन्ट्रीलाई केही गर्ने मान्छे हो क्या होइन. त्यही हो है मेरो यस्तै यस्तै कुराहरू, यति नै थियो है, धेरै लामो नि बनाउँदिनँ. त्यही हो, गभर्मेन्टलाई म यति भन्छु कि छिटो लकडाउन खोलिदिनुहोस्. अनि जब यो अब लकडाउन खोलेपछिको जुन यो ब्याङ्कको लोन सोन के हुन्छ नि, बरु त्यो 3 महिनाको बरु होइन माफी गरिदिनुहोस् या के गर्नु मिल्छ होइन त्यो गरिदिनुहोस्. एकदमै हेल्पफुल हुन्छ हामी जस्तो सबैजनालाई होइन. मेरो साथीहरू कतिजना काठमाडौँमा होस्टेल छन् कि, इभन अहिले होइन भाडामा छ बसेकन् कि होइन, कस्तो टेन्सन भएको होला कि अहिले 2 महिना 2.5 महिनाले कि, लास्ट यही टेन्सन भएको होला कि है. त्यही हो, त्यति नै थियो होइन मेरो कुराहरू. गभर्मेन्टले होप छिटै लकडाउन बोल्दैन हुन्छ, पछि यो जे जे प्रब्लम छ सबै सर्ट आउट भएर हामीले सुसाइडको केस सुन्ने नपाऊँ अब होइन, अगाडि केसहरू सुसाइडको सुन्ने नपाऊँ.
इट्स ब्याड फर आवर सोसाइटी, एकदमै ब्याड छ कि, एकदमै ब्याड छ कि, किनभने अब त हामी पछि आउने बच्चाहरूलाई त पोजिटिभ कुराहरू मात्रै सिकाउनु पर्छ, हामीले धेरै नेगेटिभ कुरा सिक्यौँ होला कि, होइन, हुन्छ नि अब 62-63 आन्दोलनमा त्यस्तो के कुरा सिकियो, हाम्रो तालमा धेरै घटनाहरू घट्यो नि त हामीले 90s भएको लिएर, होइन, तर अब आउने युथहरूलाई चाहिँ हामीले राम्रो राम्रो पोजिटिभ कुराहरू मात्रै सिकायौँ कि, उनीहरूले पनि केही गर्न सक्छ कि हाम्रो कन्ट्रीमा कि पछि वी क्यान बी अल्सो डेभलप के आफै बढौँ कि, त्यो बेला मजा आउँछ कि, त्यो बेला मलाई बिग हेड दिनु कि, होइन, यति नै थियो मेरो कुराहरू, त्यही हो, सी यु सुन, होइन, फेरि अर्को एपिसोड कहिले हुन्छ, स्टे सेफ, स्टे ह्याप्पी, है, सधैँ फेसमा मुस्कान चाहिँ लिएर आउनुहोस्, इट्स गुड फर हेल्थ, है, कसैलाई केही प्रब्लम छ, कोही डिप्रेसन हुन्छ, कसैलाई केहीको टर्चर छ, होइन, अब हुन्छ नि, मैले लाइफमा केही गर्नै सकिनँ जस्तो लाग्छ भने म जस्ट डिएम गर्नुहोस् इन्स्टाग्राममा, आई विल हेल्प यु, है, जसरी हुन्छ म इन्सपायर गर्न खोज्छु हजुरहरूलाई, त्यही हो है, छिटै लकडाउन खोलिदियो हुन्थ्यो र हामी छिटै नेचरमा रहन पाए हुन्थ्यो, मनी अति नै प्रसिज हुन्छ कहिले कहिले, यति थियो मेरो कुरा है, ल सी यु सुन, स्टे सेफ, है, स्टे ह्याप्पी, बाई.